होइन ए बुढी यो गाईको बक्कार सोध्न पनि कति टाइम लगाएको एकैछिन है बुढा म सोर्दैछु ल ल छिटो गर बस्दै गरोस् म आइहाले पनि भन्नु लास्टमा चाहिँ ल ल छिटो गर भन्छु अनि बस्दै गर्नु भन्नु हैन त ल छिटो गर भने हेरेर भन्न बुढा हेरेर म आइहाल्छु बुढा हेरेर भन्न रोल एक्सन सरको ल सर के रे मेरो जो ल छिटो गर भन्नु ल ओके ल रोल भन्नु ल छिटो गर ल ल बस्दै गर्नु म आइहाल्छु छिटो आऊ बस्ने के हो अनि एकैछिन म गाउँतिर जान लागेको